हामी अब लाइन इन्टिग्रल भन्ने जानिसक्यौँ। लाइन इन्टिग्रल भने के रहेछ त भने कुनै पनि एउटा पार्टिकल छ, यो पार्टिकल भयो, यसलाई मोसन गर्नु पर्यो फोर्सले। यो मोसन गर्दाखेरि कुन पोइन्ट यो पार्टिकललाई यही पोइन्टदेखि एउटा स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म पुर्याउनको लागि ओक्जन कति लाग्छ, द्याट इज लाइन इन्टिग्रल। यो भनेको लाइन इन्टिग्रल। अब यताबाट यहाँ पुर्याउनको लागि लागेको ओक्जन फेरि यो घुमेर यतै पनि आयो भने फेरि यो पाथ के हुन्छ, क्लोज्ड कर्व भनिन्छ। यसलाई क्लोज्ड कर्व, क्लोज्ड भनेको जहाँबाट सुरु हुन्छ फेरि घुमी फेरि यहीँनिर आयो भने त्यसलाई क्लोज्ड भनिन्छ। अब बाउन्डेड भनेको के हो त? बाउन्डेड मात्र भनेको यो फ्रम स्टार्टिङ टु इन्डिङ, स्टार्टिङ टु इन्डिङ हामीलाई कुनै पोइन्ट दिएको छ भने यसलाई अब बाउन्डेड, यो ए र बीले बाउन्ड गरेको छ भनेर पनि भनिन्छ। अब लाइन इन्टिग्रल भनेको यस्तो पाथमा इभ्यालुएट गर्ने, म्याथमेटिकल्ली भन्दाखेरि के भन्छौँ, पाथमा इभ्यालुएट गर्ने। कुनै पनि भेक्टर भ्यालुड फङ्सनको पाथमा इभ्यालुएट गर्ने लाइन इन्टिग्रल भनिन्छ। तर फिजिकल्ली इट इज डिफाइन्ड एज, के डिफाइन गरिन्छ त, द वर्क डन बाई द फोर्स अफ एक्टिङ अन द कर्व सी, एक्टिङ अन द पार्टिकल एक्टिङ गर्छ अन द कर्व सी, द्याट इज द वर्क डन। त्यो भनेर फिजिकल्ली यसको इन्टरप्रिटेसन अथवा डिफाइन यसरी गरिन्छ। अब हामीले पढ्छौँ यहाँनिर के भने यो लाइन इन्टिग्रल र डबल इन्टिग्रल, जुन डबल इन्टिग्रल भने त हामीले पहिला पढिसकेको कुरा हो। डबल इन्टिग्रल भने के हुन्छ भन्ने कुरा हामीले पहिला पढिसकेको छ। त्यो लाइन इन्टिग्रल र पहिला भनेको योभन्दा अघिल्लो सेमेस्टरमा लाइन इन्टिग्रल र डबल इन्टिग्रलको जुन रिलेसन छ त्यसलाई भनिन्छ ग्रिन्स थ्योरम इन प्लेन भनेर भनिन्छ। त्यो हामी अब यहाँनिर चाहिँ मैले लेखेँ ग्रिन्स थ्योरम इन अ प्लेन। कुनै प्लेनमा ग्रिन्स थ्योरम अप्लाई गर्ने भनेको के हो त भन्दा लाइन इन्टिग्रल र डबल इन्टिग्रलको रिलेसन। अब लाइन इन्टिग्रल र डबल इन्टिग्रल रिलेसन इन अ प्लेन, अब 3D होइन कि प्लेन, प्लेनमा हुन बित्तिकै या भेक्टर भ्यालुड फङ्सन जुन छ त्यो दुईटा कम्पोनेन्ट मात्रै हुने भयो, एफ भन्ने फङ्सन दुईटा मात्रै कम्पोनेन्ट हुने भयो, एफ भन्ने भेक्टर भ्यालुड फङ्सन के त यसको चाहिँ इन अ प्लेन भन्दा बित्तिकै f1 x y 2 कम्पोनेन्ट हुने भयो, आई कम्पोनेन्ट र f2 यस्तो हुने भयो, f2 x y भन्ने भयो। अब यसमा यो फङ्सन यस्तो खालको भयो। अब ग्रिन्स थ्योरम इन प्लेन भनेको के त भन्दा लाइन इन्टिग्रल र डबल इन्टिग्रलको चाहिँ रिलेसन, लाइन इन्टिग्रल र डबल इन्टिग्रलको रिलेसनलाई हामी के भन्छौँ त भन्दाखेरि ग्रिन्स थ्योरम इन प्लेन भनेर भन्छौँ। अब लाइन इन्टिग्रल र डबल इन्टिग्रलको जुन रिलेसन छ त्यो रिलेसन फाइन्ड आउट गर्नको लागि हामीले जुन लाइन यो डबल इन्टिग्रललाई इन्ट्रोड्युस भइराखेको छ इन अ प्लेन भन्ने बित्तिकै एक्स भयो वाइ हो, एक्स एन्ड वाइ। अब यसमा के छ भने यो पोइन्टबाट सुरु भयो। अब पहिला लाइन इन्टिग्रलबाट हेर्ने हो भने लाइन इन्टिग्रल कन्सेप्टबाट हेर्ने हो भने यो यहाँ भएको जो पार्टिकल छ यसलाई चाहिँ के गर्न पर्यो त भन्दाखेरि एफले चाहिँ मोसन एक्ट गर्छ, एक्टिङ गरिसकेपछि कहाँ पुर्याउँछ त भन्दाखेरि यसरी यो पोइन्टबाट यो पोइन्ट हुँदै यो पोइन्टसम्म पुर्यायो। फेरि अब अर्को कुरा फेरि ए भन्ने पोइन्ट भन्ने भयो, यो कुनै एउटा पोइन्ट पी भन्ने भयो र यो बी भन्ने पोइन्ट यो डिरेक्सनमा। अब यहाँबाट फेरि यही डिरेक्सनमा यसरी घुमेर फेरि एमा आयो, यसलाई हामी पी1 क्यू भन्न सकिन्छ। र लाइन इन्टिग्रलको के हुन्छ त डिफाइन हुने यहाँ भएको चाहिँ पार्टिकललाई यसरी यो डिरेक्सनमा बीमा ल्यायो र बीबाट पनि एमा बीमा ल्यायो, बीमा ल्यायो, यसरी घुमाउँदै क्यूबाट यो पास हुँदै फेरि एमा ल्यायो। यो चाहिँ के हो त भन्दा लाइन इन्टिग्रल हो। लाइन इन्टिग्रलको कन्सेप्ट त्यो। अब यसलाई हामी के भन्छ त भन्दाखेरि यो लाइन इन्टिग्रललाई सी, तर लाइन इन्टिग्रल के त क्लोज कर्व हुनु पर्यो, जहाँबाट सुरु भएको छ त्यहाँ इन्डिङ हुनु पर्यो ग्रिन्स थ्योरममा है।
ए बाट सुरु गर्छ बी मा इन्डिङ होइन फेरि ए मा आएर चाहिँ इन्डिङ हुनु र द लाइन इन्टिग्रल दिस यसलाई एफ डट dr पनि भनिन्छ f1 पनि भन्न सकिन्छ f1 dx f1 इज फंक्शन अफ xy प्लस f2 dy यो f1 dx र f2 dy भनेर त थाहा छँदै छ f डट dr भनेको यही f डट dr द लाइन इन्टिग्रल along the curve C where C is the closed curve. This C is closed curve. Closed curve भनेको जहाँबाट सुरु हुन्छ फेरि घुमेर फेरि यहीँनिर आउनु पर्यो त्यसलाई भनिन्छ क्लोज्ड कर्व र डबल इन्टिग्रलमा को केसमा यो रिजनमा इन दिस रिजन अब डबलमा रिजनमा के हुनु पर्यो भने यो तलको कर्व भयो तल भने थाहा छ y को तलतिर साइड y ड्यास अब यो तलको कर्व भयो यो माथिको कर्व यो तल कर्व र माथिको कर्वको जुन यो टोटल रिजन छ यो रिजनको चाहिँ के आउँछ भने डबल इन्टिग्रेसनको भ्यालु आउँछ जसमा डेल पार्शियल f2 बाई पार्शियल x माइनस पार्शियल f2 बाई पार्शियल के त भन्दा f1 बाई पार्शियल 1 यस्तो खालको चाहिँ हुनु पर्यो र dx dy यस्तो खालकोलाई हामी के भन्छौँ भने यसलाई भन्छौँ ग्रीन्स थ्योरम इन प्लेन स्टेट एन्ड प्रुफ ग्रीन्स थ्योरम इन प्लेन भनेर इक्जाममा सोध्छ त्यसैले गर्दाखेरि यो कुरा चाहिँ हामीले जान्न पर्यो अब dx dy यो डबल इन्टिग्रेसन र अब डबल इन्टिग्रेसनमा अब लिमिट त बाउन्डेड छ x को लिमिट a यो पोइन्ट x को लोअर लिमिट x इक्वल टु a भन्ने x को अप्पर लिमिट यो पोइन्ट के बता भन्दा यो पोइन्ट भनेको x इक्वल टु b यो a छ भने x इक्वल टु a वा यो x इक्वल टु b x को लिमिट a to b a सानो छ b ठुलो छ x इक्वल टु a to b भन्ने भयो अब यो y को तलको कर्व यो तलको कर्व भनेको के हो भने यो कर्व भनेको तलको कर्व भनेको y को लोअर लिमिट हो f1x y इक्वल टु f1x लोअर लिमिट अफ y अब यो माथिको कर्व भनेको के हो त भन्दाखेरि यो भन्दा माथिको कर्व y इक्वल टु f2x y इक्वल्स टु कति भयो त f2 यसरी हामीले यो तलको कर्वलाई के भन्यौ y इक्वल टु f1x भन्यो y को लोअर लिमिट f1x र माथिको कर्वलाई के भन्यौ y को अप्पर लिमिट f2x भनेर भन्यो त्यो त हुन्छ नै y को अब फंक्सन अफ x मा लिमिट लिँदाखेरि यो तरिकाको हुन्छ यसरी यो डबल इन्टिग्रल इक्वल टु सिंगल लाइन इन्टिग्रल this right hand side double integral र left hand side line integral यस्तो रिलेसनलाई हामी के भन्छौँ त भन्दाखेरि ग्रीन्स थ्योरम इन प्लेन भनेर भन्छौँ त्यसैले एक्जाममा स्टेट एन्ड प्रुफ ग्रीन्स थ्योरम इन अ प्लेन भन्ने भयो भने वी हैव टु शो दैट दिस अब यसमा f1 र f2 भन्ने फंक्सन कस्तो हो त भने सबै यो डेरिभेटिभ हुन सक्ने फर्स्ट अर्डर डेरिभेटिभ पनि हुनु पर्यो कन्टिन्युअसली डेरिभेटिभ हुनु पर्यो त्यसैले यो त्यस्तो खालको फंक्सन हुनु पर्यो भनेर क्वेशनले भन्नु पर्यो र यसको स्टेटमेन्टमा के छ त भन्दा इफ यो f1 भन्ने जुन फंक्सन अफ x, y भन्ने छ एन्ड f2x, y f2x, y बी कन्टिन्युअसली डेरिभेटिभ हुनु पर्यो है यो हेर त फर्स्ट डेरिभेटिभ दुवैमा छ पार्शियल डेरिभेटिभ with respect to x छ यसमा y छ त्यसैले यो फंक्सन चाहिँ के हुनु पर्यो भने कन्टिन्युअस फर्स्ट डेरिभेटिभ एक्जिस्ट हुनु पर्यो कन्टिन्युअस फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ है फर्स्ट अर्डर पार्शियल डेरिभेटिभ एक्जिस्ट हुनै पर्यो त्यस्तो एक्जिस्ट भयो भने मात्रै हामी के गर्न सकिन्छ भने त्यसको चाहिँ डेरिभेटिभ गर्न सकिन्छ
अदरवाइज डेरिभेटिभ गर्न सकिँदैन र डेरिभेटिभ एउटा रिजनमा इन अ रिजन इन अ रिजन यो रिजन भनेको हामी देखिहाल्यौँ के रिजन हो जुन देखिराखेको भित्रको रिजन टोटल रिजन यो रिजनलाई भनिन्छ ई बाउन्डेड बाई यो रिजन इन्क्लोज्ड बाई भन्नु मिल्यो बाउन्डेड बाई enclosed by a closed core C. अब यो रिजनलाई क्लोज core C ले के रहेछ त बाउन्डेड गरेको छ भने then LHS equal to R. This is the statement of Green's theorem. This region is this total region. This region is bounded by enclosed by a closed core. Closed core means that if it is start from A to B and ending to A, so that it is called closed core C, where C is the closed core. अब C भनेको closed core भयो यहाँनिर E लेखेको के बताउ भन्दाखेरि रिजन यस्तो खालको स्टेटमेन्ट भनेको ग्रीन्स थ्योरमको स्टेटमेन्ट हो अब यो स्टेटमेन्ट भएको हुनाले अब हामी आरएचएस बाट प्रुफ गर्न सुरु गर्छौं आरएचएस इक्वल टु एलएचएस प्रुफ गर्छौं है के गर्छौं आरएचएस इक्वल्स टु एलएचएस हियर गिवन दैट हामीले के दिइराछ त क्वेशनले गिवन दैट हामीले क्वेशनले दिएको कुरा लेख्न पर्छ क्वेशनले दिएको कुरा चाहिँ हामीले के छ भन्ने कुरा लेख्नु पर्छ अब गिवन दैट given that अब given that के छ भने f1 x, y and f2 x, y be continuously first order partial derivative दिइराछ है continuously first order continuously first order derivative हमें दिइराखेको first order partial derivative exists in the region E अब region E भनेको के हो त भने E भनेको x को लिमिट अब यसमा y को लिमिट हामीले के को टर्ममा लिइराछौं y इक्वल्स टु के त भन्दा f1x f1 लोअर लिमिट अफ y f1x भनेको APB भयो अनि y को अप्पर लिमिट के लेखिरा छौ त भन्दा y इक्वल्स टु f2x y को लिमिट यस्तो f1x टु f2x एन्ड x को लिमिट कति भयो त भन्दा a लोअर लिमिट a x को लोअर लिमिट a र x को अप्पर लिमिट कति छ भन्दा b यसरी यो चाहिँ a बाउन्डेड भन्छ रिजन चाहिँ बाउन्डेड गरेको यो अब माथिको फिगरबाट हामी देख्छौं यो तलको कर APB भनेको f1x र माथिको कर भनेको के त भन्दा यो रिजनलाई दिस इज रिजन यो सेटेड गरेको रिजन बाउन्डेड बाइ APB लोअर कर अप्पर कर भनेको BQA अप्पर कर भनेको BQA र x को लोअर लिमिट a x को अप्पर लिमिट b भनेर भयो यस्तो भइसकेपछि अब हामी यो RHS बाट
प्रुफ गर्न सुरु गर्छ र आरएचएस मा के छ त भन्दा आरएचएस यो टर्म कुन टर्म माइनस डेल एफएन बाई डेल वाई भन्ने टर्म यो टर्मलाई हामी सुरु गरेर लेख्यौं द रिजन ई भनेर लेख्यौं बाउन्ड्री रिजन यो ई लेख्यौं कुन टर्म लेख्यौं भने डेल एफ1 बाई पार्शियल एफ1 यो पार्शियल एफ1 बाई पार्शियल वाई लेख्यौं अनि dx dy यो टर्मले यसलाई पनि मल्टिप्लाई गर्छ यो टर्म यसले यसलाई पनि मल्टिप्लाई गर्छ पहिला यो टर्मको बारेमा हामी लेख्दै छौं dx dy र अब यसलाई इन्टिग्रेट गर्नु डबल इन्टिग्रेसन अफ y को लोअर लिमिट भनेको f1x छ f1x र y को अप्पर लिमिट भनेको f2x यो रिजनमा र अब डेल f1 बाई डेल y डेल f1 बाई डेल y अनि हामी यहाँ dy भनेर पहिला लेख्न मिल्छ फर्स्टमा विथ रेस्पेक्ट टु y गर्नु पर्यो त्यसपछि हामीले के गर्नु पर्यो x किनभने y को लिमिट लेखिरहेको छौं हामी y को लिमिट इज लोअर लिमिट f1x अप्पर लिमिट f2 त्यसपछि x को लिमिट a देखि कहाँसम्म त b सम्म अब यस्तो अवस्था भइसकेपछि अब डेल fn y बाइ डेल y dy भन्ने यो फेरि पार्शियल डेरिभेटिभ जस्तो आयो पार्शियल डेरिभेटिभ आएको कारणले गर्दाखेरि यसलाई अब हामी के लेख्छौं भने a to b छँदैछ यसलाई हामी d f टोटल डेरिभेटिभ भन्ने आयो f1 हेर्दै डेल fn बाइ डेल y dy टोटल डेरिभेटिभ f1 भन्ने आयो र यसको लोअर लिमिट कति छ त f1 x छ र अप्पर लिमिट कति छ त भन्दा f2 x भन्ने अप्पर लिमिट छ यसरी यो टोटल डेरिभेटिभ आइसकेपछि अब हामी यहाँ dx भन्ने लेख्छौं नै अब यस्तो टर्ममा हाम्रो के भयो त भने a to b भन्ने टर्म छँदैछ a to b र अब यसको df1 को इन्टिग्रेसन गर्न पर्यो भने के भयो त f1 मात्रै भयो किनभने f1 त x र y फंक्सनमा हो d र इन्टिग्रेसन साइन हट्यो र y को अब अप्पर लिमिट राख्न पर्यो अप्पर लिमिट भनेको f2x छ y को अप्पर लिमिट f2x छ अब y को लोअर लिमिट के छ त भन्दा f1 x भन्ने लोअर लिमिट अब यति गरिसकेपछि अब हामी यसमा dx अब यसलाई अब मेन जान्नु पर्ने यही हो पार्स डेल fn बाइ डेल y dy यो भनेको d टोटल डेरिभेटिभ df1 f1 भनेको फंक्सन अफ x y नै हो f1 भनेको त त्यसैले मैले यहाँ फंक्सन x y लेखेँ यसरी हामीले यसलाई चाहिँ के गर्नु त भन्दा इन्टिग्रेसन गर्ने अब यो तरिकाले इन्टिग्रेसन गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि y को अप्पर लिमिट पनि राख्न पर्यो र y को लोअर लिमिट पनि राख्नु अप्पर एन्ड लोअर दुवै राख्नु किनभने हाम्रो क्वेशनमा के छ त भन्दा a to b भन्ने x को हो अब हामी f1 भन्ने इन्टिग्रेसन गर्दाखेरि d हट्यो f1 x y भन्ने आयो र अप्पर लिमिटमा के छ त f2x भन्ने छ f2x र जुन हामी फिगरमा देखिरहेका छौं माथिको फंक्सन हो यो र f1x अब यसलाई गरिसकेपछि यहाँ dx मात्रै भयो अब अप्पर लिमिट माइनस लोअर लिमिट गर्नै पर्यो अब अप्पर लिमिट कति छ त यसमा भने a to b f1 x y को सट्टामा f2x भन्ने छ f2 y को रिप्लेस माइनस क्यापिटल f1 छँदैछ f1 छ अब x, y को रिप्लेसमा f1x x, f1 यसरी हामीले y को अप्पर लिमिट र लोअर लिमिट हामीले राख्यौं अब y को अप्पर लिमिट र लोअर लिमिट राखिसकेपछि यसलाई हामी छुट्याउँछौं अब लाइन इन्टिग्रलमा चेन्ज भइसकेको हुन्छ त्यसैले हामी यसलाई छुट्याउँछौं छुट्याउने भनेको के त a to b f1 x f2x लेखिरहेछ यहाँनिर दिस माइनस a to b ले
ब्राकेट खोलेको अब f1 के त भन्दा x कमा यहाँ कमा छ f1x छ अनि त्यसपछि के त भन्दा dx भन्ने छ यता पनि dx भन्ने दुवैतिर हाम्रो dx भन्ने छ यो यसो यतातिर पनि dx भयो यहाँनिर माइनस भयो यता पनि हाम्रो dx अब हामीले यहाँनिर चेन्ज यो a टु b अब लाइन इन्टिग्रलतिर हेर्नु पर्यो लाइन इन्टिग्रलमा पनि क्लोज्ड इन्टरभल हेर्नु पर्यो अब यो a टु b लाई पहिला हामी यो a टु b भन्ने जुन टर्म छ यो a टु b भन्ने टर्मलाई हामी माइनस लेख्यौं भने के लेख्न मिल्छ त भन्दा b टु a लेख्न मिल्छ b टु a माइनस लेख्यौं भने a टु b लाई अब हामी यसलाई f1 यो x भयो यो f2x लाई y पनि यो f2x भनेको y नै हो y को f2x नै हो यस्तो लेख्न पनि मिल्छ dx भयो किनभने f2x भन्ने y इक्वल टु f2x लेखेको हामी यो पनि माइनस छँदै छ a टु b f1x x र कमा y लेख्न मिलिहाल्यो dx किनभने y को लोअर लिमिट f1x y को अप्पर लिमिट f2x यहाँ पनि y यसरी अब यो टर्म लेखेपछि यो b टु a लेख्नको अर्थ के हो त क्लोज इन्टरभलमा त के हुनु पर्यो टोटल हुनु पर्यो b देखि a र a देखि b भने के हो त भन्दा a देखि अब हामी लाइन सर त्यो अगाडि माइनस कसरी आयो सर त्यसैले यो इन्टिग्रेसन a टु b छ भने माइनस b टु a यस्तो लेख्न मिल्यो ओके अब हेर यो लेख्न कारण के हो भनेपछि कर्मा लानु पर्यो c यो c मा लानु पर्यो नि त हामी c क्लोज्ड कर क्लोज्ड भनेको थाहा छ सुरु भएर अन्तिम हुनु पर्यो अब हेर b टु a यो b टु a भने के होला भने b भनेको यहाँ छ b टु a भनेको यो पोइन्ट b बाट यसो मुभ गराएर यहाँ a मा ल्याउनु पर्यो र पहिला a बाट मुभ गरेर कहाँ आउनु पर्यो b मा ल हेर यो चाहिँ a बाट मुभ गरेर b मा यहाँ आइराखेको छ a टु b भनेको यो अगाडिको टर्म यो a टु b भन्ने टर्म र यो b टु a भन्ने टर्म के हो त माइनस के हो भन्दा b बाट सुरु भएर q हुँदै a मा आउने हो कहाँ आउने हो b बाट सुरु भएर q हुँदै a मा आउनेलाई b टु a भनिन्छ f1 इज फंक्सन अफ xy हाम्रो थाहा छँदैछ त्यो लेख्न सक्छौं र f2 फेरि के भयो त भन्दाखेरि a बाट सुरु भएर यो स्मल a देखि b सम्म a बाट सुरु भएर p बाट कहाँसम्म आउनु पर्यो b सम्म आउनु पर्यो यसलाई लेखिन्छ कति छ त भन्दा यो चाहिँ पनि f1 छ dx भन्ने भयो हेर त a बाट सुरु भयो यो a भन्ने पोइन्टबाट सुरु भयो a p b मा आयो a टु b भयो b बाट सुरु भयो b यो पोइन्ट q a आयो त्यो चाहिँ b टु a भयो यसरी a टु b र b टु a यो टोटल आइसकेपछि अब हाम्रो यो दुईटा जोड्ने हो भने इन्टिग्रेसनमा त के भयो b q a p b भन्ने हो सुरु भयो के भयो जहाँबाट सुरु भयो जस्तो b बाट सुरु भयो भने b q a अनि फेरि p फेरि b गर्दा यो दुईटै इन्टिग्रेसन आयो दुईटै इन्टिग्रेसनलाई हामीले के लेख्छौं भने f1 dx भनेर लेख्यौं अब यो भयो b बाट सुरु भएर फेरि b मा आयो भने यसलाई भन्छ क्लोज्ड कर्व c the where c is the closed curve भनेको छ f1 dx यस्तो भयो अब यस्तो तरिकाले हामीले गर्न सक्छौं अब यस्तो तरिकाले आयो भने हामीले के गर्यो त भन्दा f1
यो भ्यालु निकाल्यौं अब सिमिलरली अर्कोतिरको भ्यालु पनि यही तरिकाले हामी निकाल्न सक्छौं अब कसको भ्यालु निकाल्न पर्यो भने यो टर्मको भ्यालु निकाल्यौं यो अब यो टर्म त्यसपछि del f2 by del x को भ्यालु निकाल्नु यो तरिकाले हामी भ्यालु निकाल्छौं अब यहाँनेर के भयो त भन्दा therefore अब therefore अब हामी यो माइनस जुन यो माइनस छ लेफ्ट ह्यान्ड साइडमा माइनस यतातिर आयो भने डबल इन्टिग्रेसन e del f2 by के त भन्दा del f2 हैन del f1 by del y अनि dx dy को भ्यालु कति आयो त भन्दा c f1 dx यस्तो अब अर्को चोटी हामी कुन भ्यालु निकाल्न पर्यो त भन्दा यो आइन्ट अब हामीले एन्ड सिमिलरली द रिजन ई मा यो del f2 पार्शियल del f2 बाइ के त भन्दा del x भन्ने टर्म छ र dx dy भन्ने टर्म छ यसको इन्टिग्रेसन गर्दा यहाँ x भन्ने टर्म छ यहाँ dx dy छ यस्तो अवस्थामा पहिला के गर्न पर्यो x को लिमिट गर्न पर्यो x को लिमिट फेरि के को टर्ममा हुन्छ भने y को टर्ममा g1 y2 g2y g1y देखि g2y सम्म x को भ्यालु y को टर्ममा हुन्छ अनि हामी यहाँ del f1 del f2 भन्ने छ partially f2 by partially x यो partially f2 by partially x जुन छ सिमिलरली यो तरिकाले हामी सेकेन्ड को पनि हामी के गर्नु पर्यो त भन्दा भ्यालु निकाल्नु सेकेन्ड को भ्यालु निकाल्ने भनेको के हो त भने यो भ्यालुमा अब सेकेन्ड को लागि फेरि के हुने भयो त भने हेर त यो p र q भनेको y को लिमिट लिनु नि प्यारल टु y कन्स्ट्यान्ट यसरी लिन्छ y इक्वल टु c यो y इक्वल टु c भयो र यो पोइन्ट के भयो त भन्दा y इक्वल टु d भन्ने पोइन्ट यो पोइन्ट y इक्वल टु c टु d भन्ने भयो र यो कर भनेको लेफ्ट तिरको कर x इक्वल टु g1y राइट तिरको कर x इक्वल टु g2 अफ y भन्ने भनेको के भयो भने आइन्ड लेख्नै पर्यो अनि यो टर्म लेख्नै पर्यो ई रिजन del f2 by del x यो लेख्नै पर्यो र dx dy राइट ह्यान्ड साइड को दिस इन्टु दिस यो टर्म लेख्नै पर्यो र यो टर्मलाई हामी के लेख्छौं भने अब x को लोअर लिमिट लेफ्ट साइडबाट है लेफ्ट साइडबाट के भयो भने g1y2 g2y भन्ने x को लोअर लिमिट र अप्पर लिमिट भयो यो कर यो q बाट सुरु हुने यो कर भयो हेर त q a p देखि p b q भनेको g1y g1y g2y q a p भनेको g1y p b q भनेको g2y यो भयो अनि यो किन लेख्न पर्यो होला त अनि यहाँ त f2 भन्ने छ फेरि पार्शियली f2 भन्ने छ पार्शियली f2 बाइ फेरि पार्शियली के छ x छ फेरि यहाँ dx चाहियो फेरि हामी यसलाई त यो dx अगाडि लेख्न पर्यो फर्स्टमा इन्टिग्रेट विथ रेस्पेक्ट टु x गर्नु पर्यो त्यसपछि y अब y को लिमिट फेरि c देखि के त d c भनेको के भयो यो y इक्वल टु c d भनेको यो यसरी यो p b q c वा
क्युएपी भन्ने फेरि डी भयो। यसरी सी टु डीबाट वाई को लिमिट हामीले निकाल्यौँ बाई डबल इन्टिग्रेसन जस्तो भयो, डबल इन्टिग्रेसनै भयो। अब यसको हामीले के गर्न सक्छौँ त भन्दा g1y सिमिलरली सेम तरिका हो, सेम प्रोसेस हो, सिमिलरली लेख्छौँ हामीले लेख्दाखेरि यसलाई हामी डी तर जाँचमा चाहिँ यति चाहिँ लेख्नै पर्छ, फेरि सिमिलरली लेख्ने df2 भन्ने हो। यो टोटललाई df2 लेख्न सक्छौँ, टोटल डेरिभेटिभ लेख्नु पर्यो df2 यति लेखिसकेपछि अनि यहाँ dy भन्ने टर्म छँदैछ। अब यो df2 को इन्टिग्रेसन कति हुन्छ त भन्दा f2 हुन्छ, c टु d छँदैछ, df2 को इन्टिग्रेसन गर्यो भने f2 मात्रै भयो, f2 इज फंक्सन अफ x, y भन्ने भयो र यसमा x को लोअर लिमिट g1y राख्न पर्यो, x को अप्पर लिमिट कति राख्न पर्यो त भन्दा g2y राख्नु अप्पर लिमिट। अनि त्यसपछि यहाँनिर लास्टमा dy छँदैछ किनभने y को लोअर लिमिट c, y को अप्पर लिमिट d। यही कारणले गर्दा अब हामीले के गर्यौं भने यहाँनिर c टु d भन्ने लेख्यौं, c टु d अनि f2 लेख्यौं, x को सट्टामा कति राख्ने भयो अब हामी g1 अफ y, g2 अफ y, x को सट्टामा g2 अफ y अप्पर लिमिट कमा y यस्तो राख्नु। अनि माइनस अब x को लोअर लिमिट कति छ त g1y छ, त्यसैले f2 नै हो यो। सर यो के थ्योरम हो सर? यो ग्रीन्स थ्योरम, यो ग्रीन्स थ्योरम मैले अघि लेखेर सकेको छु नि त, ग्रीन्स थ्योरम भन्नु। अब हाम्रो के भयो त भने यो जुन भ्यालु रिजनमा हामीले निकालिराखेका छौँ e भनेर डेल f2 बाई डेल f2 बाई डेल x भन्ने भ्यालु राइट ह्यान्ड साइडको dx dy जुन भ्यालु लेखिराखेका छौँ र यसमा के भयो y को लिमिट c टु d भयो y को, र x को भ्यालु हामीले राख्यौँ अप्पर भ्यालु कति छ त g2 अफ y अप्पर भ्यालु छ, अनि यहाँ कमा लेख्नु पर्यो y, अनि त्यसपछि माइनस लो भ्यालु कति छ त f2 छँदैछ, x को लोअर भ्यालु भनेको g1 अफ y को लोअर भ्यालु, अनि कमा y भनेर हामीले राख्यौं। अब राखिसकेपछि dy यहाँ लेख्नु पर्यो यस्तो। अब यसलाई हामीले c टु d भन्ने यतातिर छँदैछ, क्लोज्ड कर्व गर्नु पर्यो, फेरि अर्कोतिर क्लोज्ड कर्व गर्नलाई यहाँ के भयो त c टु d भन्ने f2 यो g2y भन्नलाई हामी x लेख्न मिलिहाल्छ, x कमा y लेख्न मिल्छ, dy लेख्यौं अनि यो ब्र्याकेट खोल्यौं, यो माइनस c टु d जुन छ c टु d भन्ने भयो र f2 भन्ने जुन टर्म छ यो g1 लाई x कमा y लेख्न मिल्यो अनि यहाँ लास्टमा dy लेख्न मिल्यो। अब हामीले क्लोज्ड कर्व चाहिने भएको कारणले गर्दा, किनभने लाइन इन्टिग्रलमा त क्लोज्ड चाहिन्छ, जहाँबाट स्टार्ट भयो त्यहाँनिर आएर इन्डिङ हुनुपर्छ, त्यसैले अब यो माइनसलाई फेरि प्लस गर्ने, प्लस गरिसकेपछि d2 के भयो त c f2 x कमा कति भयो त y dy भन्ने। अब यो d2c र c टु d मा के भयो त भन्दा यदि हाम्रो फिगरमा हेर्दाखेरि c टु d, अब यो फिगर हेरौं, फिगर c भन्ने ठाउँ कहाँनिर छ, यहाँनिर c छ, p बाट सुरु भएको छ। अब c टु d भनेको p बाट सुरु भयो, यहाँनिर a छ, यता यस्तो छ अनि यता यसो आयो, यो a भन्ने पोइन्ट भयो, यो p भन्ने पोइन्ट हो,
पी यो भयो यो पोइन्ट क्यू भन्ने पोइन्ट हो। अब पी बाट सुरु भएर यहाँ पी बी क्यू भनेको सी टु डी, किनभने सी टु डी मा यो y इक्वल टु सी भन्ने हो र यो y इक्वल टु डी भन्ने हो। त्यसैले सी टु डी लाई हामीले के लेख्न सक्छौँ हेर त, पी बाट सुरु भएर पी बी क्यू लेख्न सक्छौँ, पी बी क्यू भन्ने भयो एफ टु जीवाई, एफ टु डीवाई प्लस अब फेरि डी टु सी लाई फेरि यो त डी हो, यो क्यू पी क्यू ए हो, यो ए पी क्यू ए फेरि केमा आयो भने पी मै आयो एफ टु डीवाई भन्ने। हेर त पी बाट सुरु भएर फेरि पी मै आयो भने यो दुईटालाई हामी किन लेख्न सक्छौँ, यो दुईटा इन्टिग्रेसनलाई पी भयो, पी बाट सुरु भयो बी भयो, क्यू भयो, क्यू बाट सुरु भएर फेरि ए भयो, ए बाट सुरु भएर फेरि पी मै आयो। त्यसैले दिस इज क्लोज्ड कर्व, यो क्लोज्ड कर्व भन्ने भयो। यो क्लोज्ड कर्वलाई के भनिन्छ भने सी, सी एफ टु डीवाई। यसरी यो 1 यसलाई इक्वेसन 2 भन्न सकिन्छ। 1 र 2 एडिङ गर्न बित्तिकै हाम्रो के भयो भने थ्योरम प्रुभ भयो। सर हजुर त्यो इंटीग्रेशन सी टू डी लाई त्यो पीबी क्यू लेख्नु भएको नि सर? हो त्यसलाई पीए क्यू लेख्न मिल्छ मिल्दैन? सी टु डी मिल्दैन, यो तलको यताबाट हो नि त। यहाँ के हो भने यो त एन्टिकलर वाइ, यो वाइज हुनु पर्यो नि, यस्तो वाइज हुनु पर्यो नि एन्टिकलर वाइज। यो पी भयो अनि यो त के, त्यो त लेख्नु, त्यो लेख्न पर्यो भने माइनस हुन्छ, त्यस लेख्न मिल्दैन। हामीले मुभ गराउने कर्व कहाँबाट सुरु हुन्छ सधैँभरि? एन्टिक्लक वाइज, यहाँबाट सुरु भएर यताबाट गर्न मिल्दैन, यताबाट। बुझ्यो नि, डिरेक्सन थाहा पायो नि? यस सर। अब यो 1 इक्वेसन र 2 इक्वेसन एडिङ गर्ने हो भने हाम्रो एडिङ 1 एन्ड 2 गर्ने हो भने के भयो त? एडिङ 1 एन्ड 2, अब हाम्रो 1 एन्ड 2 गर्ने हो भने डेल एफ 2 बाई डेल एक्स, लेफ्ट ह्यान्ड साइडमा छ अहिले। एडिङ 1 एन्ड 2 लेखौँ, डेल एफ 1 बाई डेल वाई भयो, अनि त्यसपछि आयो दुईटा डिएक्स डिवाई भयो लेफ्ट ह्यान्ड साइडको। राइट ह्यान्ड साइडको के भयो त भन्दा सी एफ 1 डिएक्स, दुईटा जोडेको हामीले, प्लस एफ 2 डिवाई। हेन्स द ग्रीन्स